Namaste everyone, this is me, Susnt, and welcome back to my channel. Hope you guys enjoy the intro. चितवनमा चाहिँ एउटा सजिलो हो के पानी भर्नको लागि पानीको धारा घरसम्मै आउँछ के आई विश कि यस्तो पनि काठमाडौँमा भयो हुन्थ्यो ओके लेट्स गो दिस इज द पछाडिको ठाउँ हो So it's 9:27 right now. This is the Okay guys, जतिले नि मलाई चिन्नु भएको छ मेरो घर देख्नु भएको छ हैन थाहा होला मेरो घरमा चाहिँ तल सटरमा एउटा वाइन शप लिक्वर शप छ अनि अर्को यतापट्टि चाहिँ मोबाइल शप छ अनि गुड न्यूज चाहिँ के हो भने हाम्रो यहाँको मोबाइल शपको दाइ नारायण दाइले चाहिँ पिपल चौकमा न्यू मोबाइल पसल खोल्नु भएको छ सो म पनि अहिले एकछिन त्यही जान लाग्छु आज ओपनिङ छ अनि hope you guys will visit there also. See you guys in Pipal chowk. यो चाहिँ क्याम्पस चौक हो हैन अनि क्याम्पस चौकबाट अगाडि चाहिँ सिजीको बिल्डिङ ओपनिङ सुन चाँडै खुल्दैछ भन्दैछ हेरौँ कहिलेसम्म खुल्छ न्यू इयरसम्म त खुल्ला नि गेट पनि ठुलो बनाउँछ चितवनकै सबभन्दा ठुलो सपिङ सेन्टर हुने भयो अहिले चाहिँ म क्यानन हाउस जान लाग्यो शहीद चौकबाट अलिकति भित्र छ क्यानन हाउस भन्ने चाहिँ क्यामेराको अब रिपेयरिङ सेल्सहरू सबै त्यही हुन्छ क्या यता धेरै छ छु जाडो बढ्न थालेछ यार क्यानन हाउसबाट निक्लिसकेँ मैले खोजेको कुराहरू चाहिँ पाएन पछि आऊ भन्नुभएको छ अब चाहिँ म मेरो घर जान्छु अनि त्यहाँबाट हाम्रो सन्देश मामालाई लिएर पिपल चौक जाउँला न्यू ओपनिङ भएको ठाउँ यतापट्टि चाहिँ # अफ लाइसेन्स लिक्वर स्टोर ओके अब घरबाट निस्किसक्यो हामी अब चाहिँ पिपल चौक जाम्ला बाटोमा हल्का फुल्का कुरा गर्दै हामी चाहिँ रारा टुरमा जाने भनेको थियो साथीहरू सबैजना साथीहरू खै के भइरहेको छ थाहा भएन होइन कसैको मिल्छ कसैको मिल्दैन थाहा भएको साथीहरूलाई चाहिँ यसो भन्नु न राराको अब बाटो कस्तो छ अहिले कतिखेर जाँदा ठिक होला अहिले जाँदा ठिक होला कि नै ओके हामी चाहिँ अब यहाँ 24 गतिबाट राइट टर्न लिएर एयरपोर्टको पछाडिबाट हुँदै अनि यता लेफ्ट टर्न नलिकन सिधा त्यसपछि अलि अगाडि पुगेपछि राइट टर्न नलिकन पनि सिधा टिप्पर चाहिँ बाटो छोड्नुहोस् न छोड्दैन टिप्परले बुवा आमाको आशीर्वाद लिएर आएछ है पिपल चौक आइपुग्यो सिधा अनि अबै सुषमा मोबाइल एन्ड बिजुली हाउस
Alright guys, म चाहिँ अहिले स्मार्ट मोबाइल एन्ड बिजुली पसलमा छु र आज चाहिँ ओपनिङ टिका लगायो पसलहरू खायो अनि पिपल चोकमा हो होइन यो पसल चाहिँ यदि कोही साथीहरू यहाँ पिपल चोक नजिकै हुनुहुन्छ भने मोबाइल पसलमा चाहिँ एकचोटि आउनु होला यदि मोबाइलको प्रब्लम छ भने चाहिँ एकदम इजिली सल्भ गर्नुहुन्छ कि दाइले चाहिँ ओके गाइज दिस इज द एन्ड अफ द ब्लग थ्याङ्क यू फर वाचिङ माई भिडियो and see you in the next one